नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक माध्यमका अंग्रेजीको साथसाथै नेपाली माध्यमको हरेक कक्षाका हरेक विषयका हरेक पाठका भिडियोहरू तपाईहरुलाई बुझ्ने तरिकाले पढाएर सामान्य भाषामा पढाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौं। यहाँनिर देख्न सक्नुहुन्छ, हेर्नुस्, रङ लगाएँ, नेपाल अनलाइन स्कुलमा राखिसकेका छौं र मलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानलमा आएर नजानेका कुराहरू, त्यस्तै अहिले पढिरहेका कुराहरू मजासँग हेरेर बुझ्न सक्नुहुनेछ र विश्वास छ तपाईहरु हाम्रो च्यानलमा आएर पढिरहनु भएको छ होला र त्यसको साथसाथै तपाईले आफ्नो टाढाका नातागोताहरू हुन सक्नुहुन्छ, छरछिमेकीहरू हुन सक्छन्, भाइ बहिनी, दाजु दिदीहरू, उहाँहरूलाई पनि हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह सुझाव दिनुहोला र यदि कोही तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोस् त्यसको साथसाथै भिडियोहरू हेरिसकेपछि लाइक, शेयर, कमेन्ट गर्न नभुल्नु होला है त। र त्यसैगरी भाइ बहिनीहरू के छ कस्तो छ भन्नुहोस्। सबैजना आरामै हो त तपाईहरु? पक्कै पनि तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला है। त्यस्तै घरमा बसिरहनु भएको छ अहिले कोभिडको समय छ अनि के कति पढिरहनु भएको छ भन्नुस् त। पढाइ के कस्तो छ नि? स्वास्थ्य त सबैजना स्वस्थकर हुनुहुन्छ होला स्वस्थ मस्त हुनुहुन्छ। त्यस्तै स्वास्थ्यहरू पनि पढिरहनु भएको छ, पढेको कुरालाई लागू पनि गरिरहनु भएको छ होला। त्यस्तै पढाइ पनि पढ्नु पर्यो है त। दिनमा थोरै आधी घण्टा अथवा एक घण्टा छुट्याएर हामीले के गर्नुपर्छ त, हरेक पाठहरूलाई हरेक विषयलाई पढ्नु पर्ने हुन्छ है। सबैजनाले पढ्नु होला र केही त्यस्ता प्रश्नहरू छन् अरु विषयको हुन सक्छ। त्यस्तै अहिले गणितको पाठ 6 सम्मका केही पाठ 6 बाहेकहरू तपाई पढेर अगाडि पनि पुग्न सक्नुहुन्छ। पाठ 10 11 को पनि हुन सक्छ। त्यस्तो केही कुराहरू छन् जान्नु भएको छैन भने हामीलाई यो नम्बर 9845955895 अर्थात् 9849595895 मा फोन गरेर आफूले नजानेका कुराहरू सोध्न सक्नुहुन्छ है। सोध्नु होला। र त्यसैगरी भाइ बहिनीहरू हामीले यो कक्षा 5 मा रहेको मेरो गणित भन्ने विषय पढिरहेका छौं है त। तपाईहरुलाई थाहा नै छ हामीले गणित पढिरहेका छौं र आज हामीले नयाँ पाठ लिएर आइसकेको छु म तपाईहरु सामु। र आज हामीले यो पाठ छोटो छ, मिठो छ है त। छोटो मिठो छ। हामीले थोरै पढ्छौं, धेरै कुराहरू सिक्नु पर्ने हुन्छ है। त्यस्तै पाठ 7 मा रहेको आज हामीले परिमिति भन्ने पढ्छौं, जसलाई हामीले अंग्रेजीमा पेरिमिटर भन्छ है त। PERIMETER पेरिमिटर भन्छ है। पेरिमिटर भन्छ। अब यो पेरिमिटर अथवा परिमिति भनेको के हो भन्ने कुराहरू अहिले हामी सिक्दै गरौँला। म भन्छु। त्यो भन्दा अगाडि हामीले पाठ 6 मा के पढेका थियौं तपाईहरुले भिडियो हेरिसक्नु भएको छ होला। के पढेका थियौं रे? हो, दूरी पढेका थियौं है त। डिस्टेन्स भनेर पढेका थियौं। त्यस्तै कुनै दुईवटा के भनेको थियौं त, दुईवटा बिन्दुहरुको अथवा दुईवटा ठाउँको बीचको जुन त्यो खाली ठाउँ छ अथवा त्यो एउटा बिन्दुबाट अर्को बिन्दुमा जाने हिड्ने त्यो जति लामोपन छ त्यसलाई हामीले के भनेका थियौं? दूरी भनेका थियौं त्यस्तै त्यहाँ हामीले धेरै एकाइहरुको बारेमा पढेका थियौं किलोमिटर, मिटर, सेन्टिमिटर, मिलिमिटर भनेका थियौं। त्यस्तै मिलिमिटर सबैभन्दा सानो एकाइ हो भनेर पढेका थियौं। त्यस्तै हामीले ती एकाइहरुको के कस्तो सम्बन्धहरू छ के कसरी 1 मिटरमा कति सेन्टिमिटर हुन्छ भन्ने थाहा थियो, 100 सेन्टिमिटर। त्यस्तै 1 किलोमिटरमा 1000 मिटर। त्यस्तै 1 सेन्टिमिटरमा 10 मिलिमिटर हुन्छ भनेर पढेका थियौं। गुणन भागहरू गर्यौं तपाईहरुलाई याद आइसकेको होला। त्यस्तै त्यसको साथसाथै हामीले त्यहाँ रहेका सबै प्रकारका अभ्यासहरू गरिसकेका थियौं र अब आज हामी ढिला नगरिकन छोटो समयमा यो परिमिति पढ्न जाँदैछौं है। ल, अब यो परिमिति भनेको के हो भन्नु होला अब परिमिति भनेको के हो के थाहा छ? पक्कै पनि थाहा छ होला है त। परिमिति भनेको के हो त? कुनै पनि वस्तुको है त, कुनै पनि वस्तुको वरिपरि है। जस्तै तपाईसँग मोबाइल छ होला, त्यो मोबाइलको वरिपरि छाम्नुस् त त्यसको लम्बाइ कति छ? वरिपरिको लम्बाइ कति छ हेर्नुस् त। तपाईलाई थाहा छ 4 वटा कुना होलान् त्यस्तै हरेक कुना बीचको तपाईले लम्बाइ नाप्न सक्नुहुन्छ र त्यो लम्बाइ त्यो जतिवटा 4 वटा कुनामा तपाईले लम्बाइ नाप्नु भयो र त्यो लम्बाइ सबै जोड्नु भयो भने के दिन्छ त? त्यसले
तपाईँको मोबाइलको परिमिति दिन्छ है। के दिन्छ अरे? तपाईँको मोबाइलको परिमिति दिन्छ। र अब परिमिति भनेको के रहेछ त? कुनै पनि वस्तुको वरिपरिको घेराको नापलाई हामीले परिमिति भन्ने रहेछौँ है त। अथवा कुनै पनि वस्तुको सतहको है त, सतह भनेको थाहा छ तपाईँले, माथि तपाईँले जुन भाग छुनुहुन्छ नि टक्क लाएर हैन, त्यो घेराको सतहलाई हैन, घेराको सतहको नापलाई नै हामीले के भन्ने रहेछौँ त? परिमिति भन्ने रहेछौँ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है। त्यस्तै यहाँ तपाईँलाई अब हामी पाठतिर छिरिसकेका छौँ। के हो परिमिति हैन, किन यस्तो गर्नुपर्ने भन्ने कुराहरू हामीले यहाँ पढ्दै सिक्नेछौँ है। त्यस्तै यहाँ तपाईँलाई दिएको छ आयतकार वस्तुहरूको परिमिति भनेको छ। अब आयतकार भनेको कस्तो हो हैन, वर्ग भनेको के हो भन्ने कुरा तपाईँले अगाडिको पाठहरूमा पढिसक्नु भएको छ। त्यस्तै वर्ग भनेको के हो भन्नुहोस्? वर्गको के हुन्छ त? लम्बाइहरू बराबर हुन्छ। त्यस्तै आयतकारको के हुन्छ? एउटा लम्बाइ हुन्छ, एउटा चौडाइ हुन्छ हैन, फरक हुन्छ है त। आयतकारको के हुन्छ त भाइ बहिनीहरू? के हुन्छ भन्नुहोस् त? नाप के हुन्छ? आयतकारको फरक हुन्छ है त। दुईवटा सतहको लम्बाइ बराबर हुन्छ, त्यस्तै अर्को दुईवटा सतहको लम्बाइ बराबर हुन्छ, तर चारैवटा सतहको लम्बाइ बराबर हुँदैन है आयतकारको। त्यस्तै वर्गको चारैवटा सतहको लम्बाइहरू बराबर हुन्छ भनेर हामीले अगाडिको कक्षाहरूमा पनि पढेका थियौँ हैन। रेक्टेङ्गल भनेर पढ्नु भएको थियो होला, त्यस्तै स्क्वायर भन्नु भएको थियो होला हैन। हो त्यस्तै कुराहरूको बारेमा आज हामी यस पुस्तकमा पढ्नेछौँ है त, यस पाठमा पढ्नेछौँ। त्यस्तै यहाँ तपाईँले एउटा दिएको रहेछ परिभाषा। परिमिति भनेको के हो भनेर परिभाषा दिएको छ, जसलाई अङ्ग्रेजीमा डिफिनेसन भनिन्छ। कुनै सतह वा वस्तुको वरिपरिको घेराको नापलाई त्यसको परिमिति भनिन्छ। हेर्नुहोस् के भनिनु रहेछ? परिमिति भनेको कुनै पनि वस्तुको हैन अथवा कुनै सतहको वरिपरिको घेराको नापलाई हामीले के भन्ने रहेछौँ त? परिमिति भन्ने रहेछौँ भन्ने कुरा थाहा भयो। त्यस्तै यहाँनिर मैले एउटा चित्र गराएँ। अब यो चित्रको यहाँ एक्स छ, यहाँ एक्स छ, यहाँ वाइ छ, यो वाइ छ। अब यो चित्रको परिमिति कति होला त? अब थाहा छ हामीलाई, के भनेर पढ्यौँ त भर्खर? कुनै सतह वा वस्तुको वरिपरि घेराको नापलाई भनेको छ। यो घेरा एक्स भयो, यो घेरा एक्स भयो हैन, त्यस्तै यो घेरा वाइ भयो, यो घेरा वाइ भयो। अब भनेपछि यो चित्रको परिमिति कति रहेछ त? एक्स प्लस वाइ रहेछ। यो नै के हो? परिमिति हो भनेर हामीले बुझ्नुपर्छ है त। एक्स वाइको टर्ममा मैले तपाईँलाई उदाहरण दिएँ हैन, सानो। अब तपाईँले बुझ्नु हुनेछ। यहाँ तल केही उदाहरणहरू पनि दिएको छ, हामीले हेर्दै जाउँ है। त्यस्तै यहाँ तपाईँले लेखेको छ, जुनसुकै आयतकार सतह वा वस्तुको परिमिति निकाल्दा के गर्नुपर्ने छ त? अब तपाईँलाई थाहा छ आयतकारमा के हुन्छ? लम्बाइ चौडाइ हुन्छ। हो, त्यहाँ दिएको सबै लम्बाइ र चौडाइलाई हामीले जोड्नुपर्ने हुन्छ है त। जोडेपछि के निक्लिन्छ? परिमिति निकाल्ने रहेछ। त्यस्तै परिमितिलाई हामीले पी भनेर के गर्ने रहेछौँ त? डिनोट गर्ने रहेछौँ है त। पीले जनाउने रहेछ। हेर्नुहोस् परिमिति पी भनेको यो लम्बाइ चौडाइ। त्यस्तै दुईवटा लम्बाइ भयो, लम्बाइ र लम्बाइ जोड्दा दुईवटा लम्बाइ। त्यस्तै चौडाइ र चौडाइ जोड्दाखेरि दुईवटा चौडाइ भयो। त्यस्तै तपाईँलाई थाहा छ दुईलाई के गर्नु पर्यो त? लस लिनु पर्यो, कमन लिनु भयो हैन। दुईलाई कमन लिनु भयो हैन। दुईलाई लिँदाखेरि दुई भयो। त्यस्तै लम्बाइ र चौडाइ हुने रहेछ। जस्तै हामीले लम्बाइलाई यल भन्छौँ हैन, चौडाइलाई बी भन्छौँ। अनि हाम्रो फर्मुला के भयो त भन्नुहोस् त? तपाईँको सूत्र के भयो? 2l + b भनेको के रहेछ त? एउटा आयतकारको के रहेछ त? परिमिति रहेछ भनेर थाहा पाएँ। त्यस्तै सतह वर्ग भएकोलाई के होला? अब सतह वर्ग भनेको के हो तपाईँलाई थाहा छ? लम्बाइ र चौडाइ बराबर भएकोलाई के भन्छौँ? वर्ग भन्छौँ। यहाँ पनि एक्स छ, यहाँ पनि एक्स, यहाँ पनि एक्स, यहाँ पनि एक्स। अब एक्स प्लस एक्स चारवटा एक्स भयो नि, चारवटा एक्स भयो भनेको अब हामीले यो एक्सको ठाउँमा यल राख्यौँ भने के हुन्छ? 4l 4l हैन, अथवा 4 गुणा लम्बाइ भन्ने के हुने रहेछ त? वर्गको के रहेछ त? परिमिति हुने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। हेर्नुहोस् यही दुईवटा सूत्रहरूबाट हामीले के झिक्नेछौँ त? आजको यो पाठमा दिएका अभ्यासहरू हामीले गर्नेछौँ है त। त्यस्तै के रहेछ त? हेर्नुहोस्
परिमिति आयतकारको के हुने रहेछ त हेर्नुहोस् सूत्र के हुने रहेछ 2l + b हुने रहेछ। त्यस्तै वर्गकारको परिमितिको सूत्र के हुने रहेछ त 4l हुने रहेछ 4l हुने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ है त। ल यसरी हामीले बुझिसकेका छौँ। अब हामी यहाँ उदाहरणहरू दिएको छ, हामी यसपछि उदाहरणहरू पढिसकेपछि हामी छिटो छिटो अभ्यासतिर जानेछौँ है त। त्यस्तै लम्बाइ 10 सेन्टिमिटर भनेको छ। अब ड भनेको त्यो 8 रहेछ है, यहाँ तल लेखेको छ। त्यस्तै चौडाइ 6 सेन्टिमिटर दिएको छ। हेर्नुहोस् लम्बाइ एउटा आयतको लम्बाइ 8 सेन्टिमिटर दिएको रहेछ, चौडाइ 6 सेन्टिमिटर दिएको रहेछ। परिमिति निकाल भनेको छ र हामीलाई के थाहा छ त आयतको चित्र पनि हामीलाई थाहा छ। आयतको चित्र के हुन्छ, यतातिरको सतह र यो सतह बराबर हुन्छ भने यो सतह र यो सतह के हुन्छ बराबर हुन्छ हैन। विपरीत सतहहरू के हुन्छन् बराबर हुन्छ भन्ने कुरा हामीलाई थाहा छ आयतमा हैन। त्यस्तै यो सतह यो सतह यो सतह यो सतह जोडेपछि के हुन्छ त परिमिति आउँछ भन्ने कुरा हामीले भर्खरै सिकेको हो हैन। त्यस्तै हामीलाई यसको के पनि थाहा छ भन्नुहोस्, सूत्र पनि थाहा छ 2 गुणन l + b हुने रहेछ। पहिला l र b लाई जोड्ने अनि 2 ले गुणन गर्ने भन्ने कुरा हामीलाई थाहा छ हैन। त्यस्तै लम्बाइ दिएको रहेछ, लम्बाइलाई l भन्छौँ, 8 दिएको छ, चौडाइलाई 6 दिएको छ र यहाँ सूत्रमा लगेर राख्यो। हेर्नुहोस् राख्यो कति भयो 28 सेन्टिमिटर के आयो त आयतको के आयो परिमिति आयो भनेर लेखेको छ। त्यस्तै वर्गको 4l भन्ने थाहा छ हामीलाई। लम्बाइ दिएको छ यी 8 सेन्टिमिटर लम्बाइ दिएको, वर्ग कति हुने रहेछ त 32 सेन्टिमिटर हुने रहेछ। 4l हो सूत्र, 4 × l गर्यौँ हैन। l भनेको लम्बाइ, लम्बाइ भनेको कति दिएको छ 8 दिएको छ, 8 चौको 32। यसरी हामीले निकाल्न सक्छौँ है त। त्यस्तै अब हामी ढिला नगरिकन अभ्यासतिर जाँदैछौँ र त्योभन्दा अगाडि म तपाईँलाई जान्नै पर्ने कुराहरू म लेखिदिन्छु है। ल हेर्नुहोस् यो कति हो पाठ 7 हो है। ल पाठ 7 मा के छ परिमिति छ हैन। अब परिमिति त भनेर लेख्यौँ। अब परिमितिलाई अङ्ग्रेजीमा के भनिने रहेछ पेरिमिटर भनिने रहेछ। अब पेरिमिटर भनेको के हो यो कुरा हामीले बुझ्नु पर्यो है। के रहेछ त कुनै वस्तुको वा सतहको वरिपरिको है वरिपरिको घेराको के हो लम्बाइ है त। घेराको नापलाई हामीले के गर्छौँ नापलाई परिमिति भनिन्छ भनेर लेख्नुहोस्। भनिन्छ। त्यस्तै एउटा आयतकारको मैले गरेँ है त आयतकार भनेर लेखेँ। आयतकारको परिमिति कसरी निकाल्ने है त। ल हेर्नुहोस् आयतकारको परिमिति कसरी निकालिन्छ। यो एउटा आयतकार हो यसको b छ, यसलाई के भन्छ चौडाइ भन्छ। l भनेको के हो लम्बाइ है त। l भनेको लम्बाइ हो। अब तपाईँले थाहा पाउनु पर्यो b भनेको चौडाइ हो हैन। त्यस्तै अब यसको के होला त परिमिति लेखौँ है त। परिमिति भनेर लेख्यौँ। परिमितिलाई p ले जनाउँछौँ। के हुन्छ त यसको सबैतिरको यसको सतहको सब नापलाई हामीले जोड्नुपर्छ। त्यस्तै l + b हैन। यो l लेखेँ यो b लेखेँ। अब यो l लेख्छु प्लस यो b लेखेँ है प्लस b के भयो 2 वटा l भयो, त्यस्तै 2 वटा b भयो। त्यस्तै 2 2 साझा आउँछ, साझा 2 आयो, बाँकी रह्यो के भयो l + b भयो। यो नै के रहेछ त आयतको परिमितिको सूत्र हो। यसरी पनि तपाईलाई प्रश्नमा सोध्न सक्छ। आयतको परिमितिको सूत्र लेख भने पनि यसरी तपाईले लेख्नु पर्ने हुन्छ है त। त्यस्तै अब अर्को 2 नम्बरमा जाउँ। वर्गको गरौँ है त। ल वर्गको परिमिति भनेर तपाईले थाहा पाउनु पर्ने हुन्छ। त्यस्तै वर्ग भनेको के हो चौडाइ लम्बाइ बराबर भएको है। हेर्नुहोस् यो पनि l छ, यो पनि l छ, यो पनि l छ, यो पनि l छ। हेर्नुहोस् सबै l भनेको लम्बाइ, जता सबैतिरको सतहको के छ त एउटै के छ लम्बाइ छ भनेपछि के हुन्छ यसको पनि थाहा छ हामीलाई। परिमिति भनेको के हो परिमिति भनेर लेखेँ। परिमिति p भनेको के हो त l चारवटै सतहको हामीले के गर्नु पर्यो त लम्बाइले जोड्नु पर्यो। l + l + l + l लेखेँ। चारवटा l छन् त्यही भएर 4l भयो हैन।
4 गुणा के भयो लम्बाइ भयो है त लम्बाइ। यो नै के हो भन्नुहोस्, यो नै के रहेछ त वर्गको परिमितिको सूत्र रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो। तपाईले यति दुईवटा कुरा थाहा पाउनु भयो भने सबै कुराहरू तपाईले बुझ्नुहुनेछ है। ल यहाँसम्म बुझिसक्नु भएको छ होला। अब हामी अभ्यासमा जाउँ है त। ल सबैले अभ्यास 7 हेर्नुहोस्। ल हेर्नुहोस् अभ्यास 7 मा के छ, तपाईलाई सोधेको रहेछ तल दिएका आकृतिहरूको परिमिति निकाल भनेको छ। अब यसलाई म यहीँनिर सिकाउँछु है। ल सजिलो छ। यो एउटा आयत हो। कसरी थाहा पाउनु भयो सर यो एउटा आयत हो भनेर क नम्बरको भन्नु होला। हेर्नुहोस् 5 सेन्टिमिटर दिएको छ। सधैँ के हुन्छ यो लामो अथवा ठुलो अङ्क के हुन्छ लम्बाइ हो भनेर बुझ्नु पर्यो। त्यस्तै सानो सङ्ख्या अथवा अङ्क के हो त चौडाइ हो भनेर तपाईले थाहा पाउनु पर्छ है। अब यसलाई यसरी लेख्नुपर्छ। हेर्नुहोस् म यहाँ चित्र बनाएरै देखाउँछु, गराउँछु, तपाईहरुले सार्नु होला है। ल अभ्यास 7 को है 1 नम्बरको मैले गरेँ। एउटा यस्तो दिएको रहेछ। यो 5 सेन्टिमिटर भनेको छ। तपाईले चित्र राम्रोसँग गराउनुहोस्। यो 3 सेन्टिमिटर भनेको छ है। ल हेर्नुहोस् अब तपाईले लेख्नु पर्यो। यो क नम्बरको हो है। लम्बाइ भनेको के हो यल भन्छौँ। लम्बाइ भनेको 5 छ, 5 सेमी लेख्नु पर्यो। त्यस्तै चौडाइ के छ, चौडाइ हामीलाई बी भन्छौँ, त्यो भनेको 3 सेन्टिमिटर छ हैन। त्यस्तै हामीलाई थाहा छ आयतको, यो आयतको के हो भन्नुहोस्, आयतको परिमिति हो हैन। आयतको परिमिति भनेर लेख्नुहोस्। लेख्नुहोस् है, लेख्नुहोस्, म सँगसँगै लेख्नुहोस् अनि बुझ्नुहुन्छ है। परिमितिको फर्मुला तपाईलाई थाहा छ हैन। सूत्र के हो p भनेको यो 2l + b हो है त। जस्तै यो 5 छ भनेपछि यताको यो पनि 5 हुन्छ, यहाँ 3 छ भनेपछि यो पनि 3 हुन्छ है। सबैलाई जोड्दाखेरि पनि आउने त्यही नै हो। ल हेर्नुहोस् सूत्र गराउँदा धेरै सजिलो हुन्छ। 2l भनेको लम्बाइ भनेको 5 छ प्लस 3 भयो चौडाइ भनेको। त्यस्तै 2 × 5 र 3 सबैभन्दा पहिला सानो कोष्टकको गर्नुपर्छ भनेर सिकेको अगाडि हैन। 5 मा 3 जोड्दा 8 हुन्छ र 8 र 2 गुणन गर्नुहोस् कति हुन्छ 16 सेन्टिमिटर हुन्छ है त। यसरी तपाईले के गर्नु पर्यो परिमिति निकाल्नु पर्यो। त्यस्तै अर्को 2 नम्बरमा ख नम्बरमा छ के छ हेर्नुहोस्। यो पनि 4 छ, यो पनि 4 सेमी छ है त। ल यो पनि सेमी छ। ल अब के होला यसको लम्बाइ भनेको पनि एउटै हो है। यहाँ पनि 4 छ है त। ल हेर्नुहोस् ल लम्बाइ कति छ अब तपाईलाई थाहा छ वर्ग हो, यो एउटा वर्ग हो। यसमा लम्बाइ र चौडाइ बराबर हुन्छ। कति छ 4 सेमी छ। त्यस्तै वर्गको के हो त वर्गको परिमितिको सूत्र के हो तपाईहरुलाई थाहा छ के हो p भनेको के हो 4 × l हो। 4 × l भनेको 4 छ, 4 चौको 16 सेन्टिमिटर भयो। यो नै के हो त वर्गको के हो भाइ बहिनीहरु परिमिति हो है त। यसरी हामीले गर्नुपर्ने हुन्छ है। ल तपाईले बुझिसक्नु भयो। त्यस्तै यो पनि तपाईले गर्न सक्नुहुन्छ। यो घ नम्बरको गर्नुहोस् तपाईले। त्यस्तै म ग नम्बरको गर्छु है त। ल हेर्नुहोस् ग नम्बरमा के छ एउटा तपाईलाई आयतको चित्र दिएको छ। हेर्नुहोस् यस्तो चित्र दिएको छ। त्यस्तै यो कति छ 2 सेन्टिमिटर छ है त। तलकोलाई मैले माथि लेखेँ। त्यस्तै यो कति छ 3.5 सेमी छ है त। ल हेर्नुहोस् अब तपाईहरुले जानिसक्नु भएको छ। भर्खरै 1 नम्बरमा गरेको जस्तै है त। त्यस्तै लम्बाइ कति दिया छ लम्बाइ l भनेको l हो है त। लम्बाइलाई l भन्छौँ है। लम्बाइ कति दिएको छ यस चित्रमा 3.5 सेन्टिमिटर दिया छ है। त्यस्तै चौडाइ कति दिएको छ भन्नुहोस् b कति दिया छ 2 सेन्टिमिटर दिएको छ। अब हामीले लेख्नु पर्यो आयतको परिमिति p भनेको कति हो रे 2l + b हो। हामीलाई थाहा छ
अब यलको भ्यालु कति छ 2 को 2 यल भनेको कति छ हेर्नुहोस् यसको मान राख्नुहोस् 3.5 छ त्यस्तै 2 छ त्यस्तै 2 इन्टु 3.5 मा 2 जोड्दाखेरि 5.5 हुन्छ अब दुईटालाई गुणान गर्नुहोस् अब गुणान गर्न तपाईलाई आउँछ 5.5 इन्टु 2 भनेको त्यो 5 दुना 10 को 0 हातो लाग्यो 1 2 1 आनी 5 दुना 10 10 मा 1 जोड्दा 11.0 हुने रहेछ यो भनेको 11 सेन्टिमिटर यसरी हामीले के गर्न सक्छौं त उत्तरहरू निकाल्न सक्छौं है त हेर्नुस् तपाईहरुलाई थाहा भइसकेको छ सूत्रहरू वर्गको के हुन्छ 4 इन्टु यल हुन्छ भनेपछि आयतको के हुने रहेछ 2 यल प्लस बी हो अब यही राख्दै राख्दै गर्नुपर्ने हुन्छ है त्यस्तै तपाईलाई प्रश्न नम्बर 2 मा सोधेको छ हेर्नुस् सबै दिएको छ हेर्नुस् मानहरु दिएको छ यल को मान दिएको छ 8 सेन्टिमिटर बी को 6 सेन्टिमिटर हैन यस्तै सबैको दिएको छ हामीले गरौँ है त ल अब सबैजनाले 2 नम्बर हेर्नुस् है सजिलो छ त्यस्तो गाह्रो केही छैन तपाईहरुले बुझ्न सक्नुहुन्छ त्यस्तै क नम्बरमा के दिएको रहेछ हेर्नुस् त यल भनेको कति दिएको छ 8 सेमी दिएको छ है तपाईहरुले मिलाएर लेख्नु पर्ने हुन्छ यसलाई लम्बाई यल = यति लेख्नु होला त्यस्तै चौडाइ कति दिएको छ चौडाइ बी भनेको कति छ 6 सेमी छ अब हामीले के गर्नु पर्यो यो एउटा के हो भाइ बहिनीहरु यो चाहिँ सबै के हो आयतकार हुन् है त अब आयतकारको लेख्नुस् आयतकारको परिमिति भनेर लेख्नुस् आयतकारको परिमितिको सूत्र के हो 2 यल प्लस बी हो 2 को 2 भयो यल को ठाउँमा 8 छ प्लस 6 छ बी भनेको मानहरु राख्नुस् 8 र 6 जोड्दाखेरि 14 हुन्छ अब 2 इन्टु 4 2 दुना 8 4 दुना 8 2 1 2 28 सेमी हुने रहेछ तपाईहरुलाई थाहा छ त्यस्तै अब अर्को हेरौं ल हेर्नुस् लम्बाई कति दिएको छ यहाँ भनेर लेख्नु होला धेरै राम्रो हुन्छ लम्बाई हामीलाई कति दिएको छ यल भनेको 10 सेमी दिएको छ हो पक्कै पनि त्यस्तै चौडाइ कति दिएको छ भन्नुहोस् चौडाइलाई हामीले बी भनेर जनाउँछौं है त बी को संकेत दिन्छौं हामीले 5 सेन्टिमिटर दिएको छ है 5 सेन्टिमिटर भन्छ अथवा सेमी भनिन्छ त्यस्तै फेरि लेख्नुहोस् आयतकारको हेर्नुस् है लेख्नुहोस् है आयतकारको परिमिति p भनेको 2 यल प्लस b हो भनेर तपाईले लेख्नु सक्नुहुन्छ है त मैले ट्याक्क लेखिसके अब यहाँ ल्याएर तपाईले के गर्नु पर्यो मान राख्नु पर्यो ल यल को लम्बाइको मान कति छ 10 छ प्लस चौडाइको b भनेर हामीले जनाएको छौं चौडाइको 5 छ दुईटालाई जोड्नुहोस् 10 र 5 जोडे 15 हुन्छ 15 इन्टु 2 भनेको 30 हुन्छ 30 सेमी हाम्रो के भयो त उत्तर आयो हेर्नुस् है यसरी हामीले गर्नुपर्ने हुन्छ है त ल सजिलो छ त्यस्तो गाह्रो केही छैन है सब मान राख्ने सूत्र राख्ने आउँछ है त त्यस्तै तपाईलाई मैले 9 नम्बरको गराउँछु ल 6 नम्बरको गराउँछु यहाँ के दिएको छ भन्नुहोस् लम्बाई दिएको छ लम्बाई यल भनेको यल ले जनाउँछौं 5.6 सेन्टिमिटर दिएको छ त्यस्तै चौडाइ हामीलाई कति दिएको छ भाइ बहिनीहरु बी ले जनाउँछौं 2 सेन्टिमिटर दिएको छ है कति दिएको छ रे 2 सेन्टिमिटर दिएको छ हो लेख्नुहोस् त्यस्तै आयतको परिमिति p भनेर तपाईले के गर्नु पर्यो भन्नुस् के गर्नु पर्छ त सूत्र लेख्नु पर्यो यसरी लेख्नुहोस् अब हेर्नुस् है कसरी लेखिन्छ 2 भयो यल को मान राख्नुहोस् लम्बाइको 5.6 छ प्लस 2 भयो अब तपाईले बुझ्नु पर्छ है 5.6 मा 2 जोड्दा कति हुन्छ 7.6 हुन्छ हैन यो गुणान गर्नुहोस् अझ यसलाई हटाउनुहोस् कसरी सर भन्नु ल 5.6 मा 2 जोड्नुहोस् यहाँ केही पनि छैन 6 सँग जोड्ने त्यही भएर 6 यो भयो 5 मा 2 जोड्दा 7 भयो 7.6 भयो अब 7.6 लाई 2 ले गुणान गर्नुहोस् है 7.6 लाई 2 ले गुणान गर्नुहोस् कति आउँछ तपाईहरुले पनि जान्नु पर्ने हुन्छ गुणान गर्न तपाईले सिकिसक्नु भएको छ इन्टु 2 ले 6 दुना 12 को 2 हातो लाग्यो 1 हैन यहाँ दशमलव 7 दुना 14 अथवा 2 7 14 14 1 15 कति हुने रहेछ त 15.2 सेमी हुने रहेछ हेर्नुस् गुणान गर्न जान्नु भएको छ भने सबै कुराहरु बुझ्नुहुन्छ अगाडिको पाठको कुराहरु तपाईले बुझ्नु भएको छ भने यो सजिलो छ यो पाठ धेरै नै सजिलो हो है तपाईले धेरै राम्रो
अङ्क प्राप्त गर्न सक्नुहुन्छ है। र त्यस्तै अर्को म गर्छु अन्तिम प्रश्न यो 2 नम्बरको 6 नम्बर भनेर छ। यहाँ भनेर लेख्नु होला लम्बाइ कति दिएको छ ल भन्नुहोस्। लम्बाइलाई हामीले यल भनेर जनाउँछौँ। लम्बाइ तपाईलाई 10.3 दिएको छ। त्यस्तै चौडाइ कति दिएको रहेछ भन्नुहोस् त, जसलाई हामीले बी भनेर जनाउँछौँ। चौडाइ हामीलाई 6.5 सेन्टिमिटर दिएको रहेछ हैन। तपाईले सबै गर्न सक्नुहुन्छ है। सूत्रमा हाल्ने काम क्लास, सूत्रमा हाल्ने सबै काम गर्न सक्नुहुन्छ है त। सूत्रहरू तपाईले बुझिसक्नु भएको छ पक्कै पनि है। त्यस्तै अब हेर्नुहोस्, अब आयतको परिमितिको हामीलाई थाहा छ। आयतको परिमितिको हामीलाई के थाहा छ भन्नुहोस्, सूत्र थाहा छ, लेख्नुहोस्। त्यस्तै 2 भयो। यलको भ्यालु मान कति छ 10.3 छ। त्यस्तै 6.5 छ बी को। अब 10.3 मा 6.5 जोड्नु पर्यो। 5 र 3 जोड्दा 8 भयो, दशमलव भयो। 10 मा 6 जोड्दा 16 हुन्छ। कति हुनेछ 2 × 16.8 भयो। अब यसलाई फेरि के गर्नु पर्यो, गुणान गर्नु पर्यो। 16.8 लाई कतिले गुणान गर्ने, 2 ले गुणान गर्ने। 2 ले गुणान गर्न आउँछ। 8 दुना 16 को 6 भयो, हातो लागि 1 भयो। 16 दुना 32, 32 मा 1 जोड्दा 33.6 भयो। हाम्रो उत्तर कति आयो त 33.6 सेन्टिमिटर आयो। यहाँसम्म केही कुरा बुझ्नु भएको छैन भने फेरि पुनः भिडियोलाई दोहोऱ्याएर हेर्नुहोस्, सजिलो छ। हामीले त्यही सूत्रमा के गरेका छौँ त, मानहरू राखेर गरिरहेका छौँ। गुणान गर्न तपाईलाई नै आउँछ है, त्यस्तो अप्ठ्यारो केही पनि छैन। र यसरी हामीले यो 2 नम्बरको अभ्यास गरिसकेका छौँ। अब हामी अर्को अभ्यासमा जाँदैछौँ। तल के छ, तलको लम्बाइ भएको वर्गको परिमिति निकाल भनेको छ। सबैको लम्बाइहरू दिएको छ हैन। अब हामीले के गर्नुपर्छ, यहाँ दिएको कुराहरू हामीले गर्नुपर्छ है। ल अब 3 नम्बरमा हामी गइसकेका छौँ। 3 नम्बरमा हेर्नुहोस् के भनेको छ, लम्बाइ भएको वर्गको भनेको छ। यहाँ लम्बाइ कति दिएको छ, यसरी लेख्नुपर्छ है। लम्बाइ यल भनेर लेख्नु पर्यो है। 3 सेन्टिमिटर दिएको छ। अब हामीले यहाँ लेख्नु पर्यो, के लेख्नु पर्यो त, यो आयत हो हैन, के हो वर्ग हो है। के हो वर्ग हो। अब यहाँ वर्गको लेख्नुहोस्। वर्गको परिमिति कति हो तपाईलाई थाहा छ, कति हो 4 × यल, 4 × लम्बाइ हो। अब 4 × लम्बाइ कति देखा 3 देखा, 4 त्यहाँ कति हो 12 सेमी। हेर्नुहोस् कति सजिलो छ। वर्ग भयो भने 4 यल हैन, 4 × लम्बाइ। त्यस्तै आयतकार भयो भने 2 कोष्टक लम्बाइ प्लस चौडाइ है। ल त्यस्तै अर्को गरे मैले। ल हेर्नुहोस् यहाँ कति दिएको छ, लम्बाइ हामीलाई कति दिएको छ, लम्बाइ यल कति दिएको छ 8 सेमी दिएको छ है। ल हेर्नुहोस्, अब हामीलाई थाहा हुनु पर्यो वर्गको के चाहियो त, परिमिति हामीले जान्नु पर्ने हुन्छ हो। ल हेरौँ, वर्गको परिमिति पी भनेको 4 यल हो। त्यस्तै 4 × यल भनेको लम्बाइ हो। लम्बाइको मान कति छ 8 छ। 8 चौको कति हुन्छ 32 हुन्छ। त्यस्तै अर्को छ हेर्नुहोस्, 9 नम्बरमा हेर्नुहोस्। यहाँ लम्बाइ लेखेँ है त। लम्बाइ कति दिएको छ हेर्नुहोस् है। अब यो तपाईले बुझ्नु पर्ने हुन्छ। लम्बाइ कति दिएको छ 5/1/2 सेमी भनेको छ है। ल ठीक छ, यो दिएको छ, केही पनि भएन। अब यो भनेको कति हो सर भन्नु होला, 5.5 हो है त। 5.5 भनिन्छ। तपाईले केही पनि भएन, यति नै सार्नुहोस्। त्यस्तै अब वर्गको परिमिति हामीले लेख्नु पर्ने हुन्छ। लेखौँ सबैजनाले। 4 यल भयो। त्यस्तै 4 को 4 भयो इन्टु 5 लेन्थ भनेको कति देखा, लम्बाइ भनेको 5 × 1/2 भनेको छ। त्यस्तै यो 2 ले 4 लाई 2 ले काट्छ हैन। त्यस्तै 2 × 5 भयो। हेर्नुहोस् 2 ले 4 लाई 2 ले भाग जान्छ नि, त्यही भएर 2 यहाँ लेखेको है। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। यो के हो 2 हो। 2 × 5 भनेको कति हो 10 हो। कति आयो त हाम्रो 10 सेन्टिमिटर आयो
हैन। यी कुराहरू हामीले अगाडि पनि कक्षा 3 देखि सिकेर आएको छौँ है त। यस्तो फ्र्याक्सन भन्छ तपाईले हैन, तलमाथि भएको अङ्कहरूको बारेमा। ल त्यस्तै अब हामी अन्तिम प्रश्नमा गयौँ। यसको के दिएको रहेछ भाइ बहिनीहरू भन्नुहोस्? लम्बाइ कति दिएको रहेछ? लम्बाइ यलको मान कति दिएको छ? 7.5 सेमी दिएको छ। ल ठिक छ, केही पनि भएन। त्यस्तै हामीलाई के थाहा छ? वर्गको परिमितिको हामीलाई सूत्र थाहा छ। के हो? 4 × यल हो। लेख्यौँ 4 × यल भनेको छ यलको मान 7.5 भयो। अब हामीले गरौँ है त। 7.5 × 4 गरौँ, कति हुन्छ? 5 चौको 20 को 0, हातो लाग्यो 2, यहाँ दशमलव, 7 चौको 28, 28 मा 2 जोड्दा 30 हुने रहेछ। हाम्रो उत्तर कति आउने रहेछ? 30 सेमी आउने रहेछ भन्ने कुरा हामीले गरिसकेका छौँ। सजिलो छ, हामीले केही पनि गरेका छैनौँ, मात्र के गरेका छौँ? सूत्रमा गएर मानहरू राखेका छौँ है। सूत्रहरूमा गएर लम्बाइ र चौडाइको मान राखेको छौँ र परिमिति निकालेका छौँ है। अरू गुणान गर्न तपाईले जानिसक्नु भएको छ र कसरी गर्ने भन्ने कुरा पनि मैले तपाईलाई हरेक प्रश्नमा सिकाएको छु। यसरी हामीले 3 नम्बर सक्यौँ हैन, प्रश्न नम्बर 3। अब हामी प्रश्न नम्बर 4 मा जान्छौँ है। ल हेर्नुहोस् 4 मा के भनेको छ हेर्नुहोस् त। थोरै छ, 7 वटा प्रश्न हुन्। अब 4, 5, 6, 7 छ, एक एकवटा हो, केही पनि छैन। एउटा खेतको लम्बाइ 55 मिटर र चौडाइ 40 मिटर छ भने त्यस खेतको परिमिति कति होला भनेको छ। अब हेरौँ है। एउटा खेत दिएको रहेछ भाइ बहिनीहरू, म चित्र बनाएँ है त। यस्तो खेत रहेछ। लम्बाइ हामीलाई दिएको रहेछ यसको 40 मिटर है। कति दिएको छ? 40 कति 55 मिटर दिएको छ है त। 55 के दिएको छ? मिटर दिएको छ। त्यस्तै चौडाइ बी भनेको कति दिएको छ रे? 40 मिटर दिएको छ भने यसको परिमिति निकाल भनेको छ है त। अब यहाँ भनेर लेखेँ मैले। लम्बाइ कति दिएको छ? 55 मिटर दिएको छ। त्यस्तै चौडाइ कति दिएको छ? लेख्नुपर्छ है सबै प्रश्नमा। यो हामीले उत्तर लेख्दाखेरि लम्बाइ चौडाइ हैन, यल बी भनेर सबै लेख्नुपर्छ। कति दिएको छ? 40 मिटर दिएको छ हो। त्यस्तै अब हामीले के थाहा छ त? खेतको परिमिति कति होला भनेको छ नि। खेतको परिमिति यो एउटा आयत आकारको रहेछ, त्यसलाई पी मान्यौँ। के हो फर्मुला? तपाईलाई थाहा छ। यसको सूत्र के हो? 2 ब्र्याकेट हैन, सानो कोष्टक, लम्बाइ प्लस चौडाइ 2 भयो। लम्बाइ कति छ? 55 छ, प्लस चौडाइ 50 छ। ल 55 मा 40 जोड्नुहोस्, कति हुन्छ? 95 भयो हो। हो 0 मा 5 जोड्दा 5, 4 मा 5 जोड्दा 9, 95 भयो। अब 95 × 2 गर्न तपाईलाई आउँछ। 95 × 2 गर्नुहोस्। 5 दुना 10 को 0, हातो लाग्यो 1, 9 दुना 18, 18 मा 1 जोड्दा 19, कति भयो? 190 मिटर है त। 190 मिटर के हुने रहेछ त? यो 55 मिटर लम्बाइ भएको र 40 मिटर चौडाइ भएको खेतको परिमिति जम्मा जम्मी 190 मिटर हुने रहेछ भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ है त। ल त्यस्तै अब हामी प्रश्न नम्बर 5 मा गयौँ। यो तपाईले बुझ्नु भएको छ कि छैन हेर्नुहोस् है। मैले चित्र पनि बनाएर तपाईलाई सिकाएको छु र मलाई विश्वास छ तपाईहरुले बुझिरहनु भएको छ होला। त्यस्तै भाइ बहिनीहरू अब हामी 5 मा गयौँ। सबैजनाले 5 नम्बरको प्रश्नमा पढ्नुहोस्। तपाईलाई भनेको छ एउटा वर्गकार चौतारीको लम्बाइ 12 मिटर रहेछ, यसको परिमिति कति होला भनेको छ। अब वर्गकार भनेको छ, वर्गकारको अब हामीलाई थाहा हुनु पर्यो हैन। यहाँ भनौँ तपाईलाई सूत्र थाहा छ। लम्बाइ कति दिएको छ? 12 भनेको छ है, 12 मिटर भनेको छ। ल त्यस्तै अब चौतारीको यहाँ वर्गकार लेख्नु पर्यो है। वर्गकार भनेर वर्गकार चौतारीको परिमितिलाई हामीले के भन्छौँ? पी भनेर जनाउँछौँ। के हो? 4 × यल हो हैन। वर्गकारको के हो? 4 × यल हो हैन। अब यसलाई चित्र गराए पनि हुन्छ है त। यसरी गराउन सक्नुहुन्छ। यो के हो? 12 मिटर, यहाँ पनि 12 मिटर हो है त।
4 × 12 गर्नुहोस्। 12 चौको कति हुन्छ भन्नुहोस्? 48 हुन्छ है त। 48 मिटर भनेर यसरी उत्तर लेख्न सक्नुहुन्छ है। ल यसरी 5 नम्बर पनि सकिसकेका छौँ। सजिलो छ, त्यति गाह्रो केही छैन, तपाईँलाई सजिलो लाग्छ यो। त्यस्तै अर्को छ भाइ बहिनीहरू, एउटा वर्गाकार खेतको लम्बाइ 30 मिटर रहेछ, यसको वरिपरि पर्खाल लगाउँदा कति लामो पर्खाल बन्छ भनेको के हो? यहाँ पनि परिमिति निकाल भनेको छ है त। कति लामो लम्बाइ निकाल भनेको हो नि त। कुनै पनि सतह वस्तुको वरिपरिको केलाई नापलाई हामीले परिमिति भनेका थियौँ। त्यस्तै यहाँ पनि लम्बाइ निकाल भनेको छ। लम्बाइ भनेको के हो? नाप हो हैन। पर्खाल कति लामो बन्छ भनेको पनि के हो त? के हो भन्नुहोस्? हो, परिमिति निकाल भनेको है त। भर्खर 5 नम्बरमा गरेको जस्तै यहाँनिर के हुन्छ त? त्यहाँ माथि 12 थियो, यहाँ अब हाम्रो 30 हुन्छ है। के हुन्छ? 30 मिटर हुन्छ। ल यहाँ के दिएको छ? लम्बाइ कति दिएको छ? यो पर्खालको लम्बाइ यल भन्छौँ। कति दिएको छ? 30 मिटर दिएको छ हैन। त्यस्तै कति लामो पर्खाल बन्छ भनेको छ। अब तपाईँले के लेख्नु पर्यो त? वर्गाकार खेतको परिमिति भनेर लेख्नुहोस्। वर्ग अथवा वर्गाकार भनेर पनि लेख्न सक्नुहुन्छ। वर्गाकार खेतको परिमिति है। परिमिति कति हुन्छ? परिमिति पी भनेको के हो? वर्गको परिमिति के हो? 4 यल हो। अब 4 थाहा, यल भनेको कति देखा? 30 दिएको छ, यही 30 लेख्नुहोस्। 4 त्यहाँ 12, 0 जस्ताको तस्तै 120 के भयो? मिटर हाम्रो के भयो त भाइ बहिनीहरू? 120 मिटर लामो पर्खाल बनाउनु पर्ने रहेछ हैन। 30 मिटर वर्गाकार खेतको लम्बाइमा हैन, यसको वरिपरि पर्खाल लगाउँदा कति लामो पर्खाल बनाउनु पर्ने रहेछ त? 120 मिटर लामो पर्खाल बनाउनु पर्ने रहेछ भनेर तपाईँले उत्तर मिलाएर लेख्न पनि जान्नुपर्ने हुन्छ है। लेख्नु होला। र त्यसै गरी अब हामीले यस पाठको अन्तिम प्रश्न है, सबैभन्दा अन्तिम प्रश्न गर्न गइरहेका छौँ। हेर्नुहोस्, अनि त्यसपछि हाम्रो यो पाठ 7 मा रहेको परिमिति भन्ने सकिन्छ र अन्तिम प्रश्न पनि के छ? पाठ 7 को 7 नम्बर रहेछ। हेर्नुहोस् त कति मजाको छ। के दिएको छ? 60 मिटर लामो र 40 मिटर चौडाइ आयतकार भनेको छ। अब आयतकार भन्दाखेरि बुझिसक्नु पर्यो। आयतकार भनेको रहेछ। आयतकार भनेको के हो भन्नुहोस्? आयतकार भनेको के हो त? त्यहाँ लम्बाइ र चौडाइ हुन्छ भन्ने कुरा थाहा पाइसक्नु भयो। अथवा लम्बाइ र चौडाइ यहाँ दुईवटा मानहरू दियो भने तपाईँले बुझ्नु पर्यो आयतकार दिएको रहेछ। आयतकारको परिमितिको तपाईँले अब दिमागमा परिमितिको सूत्र थाहा पाउनु पर्यो। के हो? 2l + b। यल भनेको लम्बाइ हो, b भनेको चौडाइ हो हैन। वरिपरिको हेर्नुहोस्, आयतकार खेतको वरिपरि 3 फन्का तारबार लगाउँदा कति लामो तार चाहिएला भनेको छ। 3 फन्का लगाउने भनेको छ है। कति? 3 फन्का लगाउने भनेको छ। कति फन्का? 3 फन्का लगाउने भनेको छ। अब सुरुमा हामीले जुन आयतकार निकाल्छौँ हैन, जुन परिमिति निकाल्छौँ त्यो परिमिति के हो त? 1 फन्का हो है। त्यसलाई अझ हामीले 2 ले गुणान गर्यौँ भने के आउँछ? त्यसलाई अझ हामीले 3 ले गुणान गर्नुपर्ने हुन्छ। 3 फन्का भनेको छ नि, अहिले म तपाईँलाई सिकाउँछु है त। ल अन्तिम प्रश्न छ, रोचक छ है त, धेरै रमाइलो छ यो। ल हेर्नुहोस् के दिएको छ यहाँ तपाईँलाई। एउटा खेतको दिएको छ है। ल हेर्नुहोस्, यसको लम्बाइ दिएको रहेछ 60 मिटर र लम्बाइ सधैँ ठुलो हुन्छ है। त्यस्तै चौडाइ दिएको छ 40 मिटर। अब यहाँ लेखौँ है। यहाँ यो के हो? यो खेत हो है। खेत दिएको छ, यसको लम्बाइ दिएको छ, यसको चौडाइ पनि दिएको छ है त यहाँ है। अब हेर्नुहोस्, लम्बाइ भनेको के हो? यलले हामीले जनाउँछौँ। लम्बाइ यल कति हुन्छ? सधैँ ठुलो हुन्छ, 60 मिटर भयो। त्यस्तै चौडाइ कति दिएको छ? चौडाइलाई बीले जनाउँछौँ। कति दिएको छ अरे? हो, 40 मिटर दिएको छ। अब हामीलाई यो थाहा हुनु पर्यो है त। यो आयतकार हो, आयतकारको परिमिति भनेर निकालौँ है त। आयतकार खेतको परिमिति भनेर अझै लेखौँ, झन् राम्रो। आयतकार खेतको परिमिति
तपाईँले चित्र गराउनुभयो भने अझै रमाइलो है, धेरै राम्रो हुन्छ। कति हुन्छ यसको सूत्र 2l + b। अब 2 थाहा छ, l कति दिएको छ, l को मान 60 दिएको छ, त्यस्तै b को मान 40 दिएको छ। 2 भयो, 60 + 40 100 हुन्छ। 100 × 2 भनेको 200 हो। 200 मिटर के रहेछ त, यसको परिमिति रहेछ। तर हामीलाई प्रश्नले के सोधेको छ, यदि यही खेतको वरिपरि हामीले 3 फन्का तारबार लगायौँ भने कति लामो तार चाहिन्छ भनेको छ। 3 फन्का भनेको के हो, यसलाई अझै 3 ले गुणान गर भनेको हैन। ल अब गुणान गरौँ है। अब हामीले यसलाई मिलाएर लेख्नु पर्ने हुन्छ। अब हामीले त तारबार चाहियो, त्यसैले लेख्नुहोस् तारको लम्बाई कति हुन्छ, 3 फन्का भनेको छ, 3 × परिमिति कति छ 200 छ। अब 3 × 200 थाहा तपाईँलाई, 200 × 3 भनेको कति हो, 3 × 0 0, 3 × 0 0, 3 दूना 6, 600 हुने रहेछ। कति लामो तार चाहिने रहेछ त, 600 मिटर लामो तार चाहिने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। किन 600 आयो उत्तर, किन हामीले यस्तो गर्यौँ होला, के थाहा छ, पक्कै पनि तपाईँहरूलाई थाहा छ है त। किनभने हामीलाई भनेको छ 3 फन्का लगाउने भनेको छ है त, 3 चोटि फन्का लगाउने हैन। त्यो खेतलाई हैन, त्यो 60 मिटर लम्बाइ भएको र 40 मिटर लम्बाइ भएको खेतलाई 3 फन्का लामो तार हैन, 3 फन्का तार लगाउने भनेको छ हैन। त्यही भएर हामीले के गर्यौँ, आएको परिमितिलाई 3 फन्का लगायौँ। त्यस्तै तपाईँलाई कुनै बेला सोध्न सक्छ 5 फन्का भनेर सोध्न सक्छ हैन, परिमिति निकाल्ने र आएको परिमितिलाई 5 ले गुणान गर्ने। त्यस्तै कहिले भन्न सक्छ 20 फन्का भन्यो, 20 फन्का लगाऊ भनेको अब हामीले बुझ्नु पर्यो, पहिला परिमिति निकाल्ने अनि त्यसलाई 20 ले गुणान गरेपछि त्यति लामो तार चाहिने रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ हैन। त्यस्तै तपाईँहरूलाई प्रश्नले झुकाउन सक्छ है धेरै तरिकाले। त्यस्तै तपाईँले के दिन सक्छ, 20 फन्का है, तपाईँले सुरुमा परिमिति दिन सक्छ, चौडाइ दिन सक्छ, अब लम्बाइ झिक भन्न पनि सक्छ हैन। सूत्र तपाईँलाई थाहा छ, निकाल्न सक्नुहुन्छ। त्यस्तो प्रश्नहरू हाम्रो कक्षा 6 देखि सुरु हुन्छ हैन। अहिले हामीले परिमिति निकाल्न जान्यौँ हैन, पछि अब के दिन्छ, परिमिति दिएर लम्बाइ चौडाइहरू निकाल भन्छ, त्यो कुरा पनि हामीले माथिल्लो कक्षाहरूमा है, कक्षा 6 देखि हामीले बुझ्नेछौँ, पढ्नेछौँ है। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो पाठ 7 मा रहेको यो परिमिति भन्ने पाठ हामीले पढिसकेका छौँ र तपाईँहरूलाई थाहा भइसक्यो परिमिति भनेको के रहेछ त, कुनै पनि वस्तुको अथवा कुनै पनि सतहको के त वरिपरिको घेराको नापलाई हामीले के भन्ने रहेछौँ, परिमिति भन्ने रहेछौँ। त्यस्तै आयतकारको सूत्र के थाहा पायौँ त, हामीले 4वटा सतहहरूलाई जोड्यौँ हैन, 4वटा सतहको लम्बाइलाई जोड्यौँ। त्यसरी हाम्रो के आयो त, आयतमा के हुन्छ, लम्बाइ र चौडाइ फरक फरक हुन्छ। यसरी हामीले के थाहा पायौँ त, 2 लाई साझा ल्याएर के गरेका थियौँ, 2 अनि सानो कोष्टकमा l + b लेखेका थियौँ। l भनेको लम्बाइलाई जनाएको हो, b भनेको चौडाइलाई जनाएका थियौँ। त्यस्तै वर्गको चौडाइ र लम्बाइ बराबर हुने भएकाले हामीले के गरेका थियौँ, सबै सतहको लम्बाइलाई जोडेका थियौँ, 4l आएको थियो र यसरी हामीले के सूत्र बनाएका थियौँ त, 4 लाई हैन दिएको लम्बाइले गुणान गर्यौँ भने के आउँछ त, वर्गको परिमिति आउँछ भनेर हामीले सिकिसकेका छौँ है त। ल तपाईँहरूले पनि धेरै कुराहरू सिकिसक्नु भइसकेको छ होला, सजिलो छ, त्यस्तो गाह्रो केही छैन। 2वटा सूत्र भएपछि हामीले सबै काम गर्न सक्छौँ है। तपाईँहरूले बुझ्नु पर्यो है, आयतकारमा के कस्तो सूत्र लाग्छ, त्यस्तै वर्गमा के कस्तो सूत्र लाग्छ भन्ने कुराहरू बुझ्नु होला। घरमा अभ्यास गर्नुहोस्, तपाईँहरूले गर्न सक्नुहुन्छ। र त्यस्तै केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू जान्नु भएको छैन हैन भने तपाईँले हामीलाई यो नम्बर 98 4 95 95 8 95 यो नम्बरमा तपाईँले के गर्नु पर्यो, सम्पर्क गर्नु पर्यो। र भाइ बहिनीहरू सबैजनाले सारौँ है, नम्बरलाई सारौँ, तपाईँहरू सुत्ने ठाउँ अथवा पढ्ने ठाउँको अगाडि ठ्याक्क टाँस्नुहोस् हैन। केही कुराहरूको समस्याहरू आयो भने हामीलाई सोध्नु होला। त्यसको साथसाथै यही नम्बरमा तपाईँले हामीलाई व्हाट्सएपमा हैन, त्यस्तै भाइबरमा, त्यसै गरी टेलिग्राममा पनि के गर्न सक्नुहुन्छ त, हामीलाई मेसेज गरेर नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। र मलाई विश्वास छ तपाईँहरूले नजानेका कुराहरू सोध्नुहुनेछ। र त्यसै गरी तपाईँहरूले हामीलाई फेसबुकमा पनि
हाम्रो पेजलाई लाइक गर्न सक्नुहुन्छ, नेपाल अनलाइन स्कुललाई हैन। त्यस्तै हाम्रो टिकटक छ, टिकटकमा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। हामीले यस्तै सानो सानो हैन सूत्रहरूको भिडियोहरू बनाएर राखेका छौं हैन, तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हैन। तपाईहरुले जता कतै पढाइको कुरा गरेपछि के हुन्छ, पढ्न मन लाग्छ नि, थाहा हुन्छ नि त, याद आउँछ नि। त्यही भएर टिकटक पनि हेर्नु होला हाम्रो उसको। त्यस्तै तपाईले केही त्यस्ता अतिरिक्त क्रियाकलापहरू जान्नु भएको छ, नाच्न गाउन हैन, अरूको नाटक गर्न हैन, अरूको आवाज निकाल्न जान्नु भएको छ भने त्यस्तो भिडियोहरू बनाएर हामीलाई पठाउनुहोस्। हामी तपाईलाई युट्युबमा हाल्दिने छौं र सबैजना नेपालीले हेर्नेछन् है त। र यति भन्दै राम्रोसँग पढ्नुहोस्, घरमै बस्नुहोस्, नजानेका कुराहरू सोध्नुहोस् भन्दै म तपाईहरु सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईको दिन शुभ रहोस्।